आजको भिडियोमा तपाईलाई हार्दिक स्वागत छ र हामीले आज सिक्नुपर्ने लेसन एज अ ट्युटोरियल यो च्यानलमा तपाईले सिक्नु हुँदैछ क्लास 9 को च्याप्टर म्याथमेटिक्स च्याप्टर 14 स्ट्याटिस्टिक च्याप्टरबाट तपाईले आज सिक्नु हुँदैछ र आज सिक्नुपर्ने मेन लेसन चाहिँ के हो भन्दाखेरि चाहिँ यो गिभन डेटाबाट यो फिगरबाट हामीले बार ग्राफ कसरी ड्रा गर्नु हामी त्यति मात्रै सिक्नेछौँ र त्योभन्दा अगाडि अलिकति हामीले बार ग्राफ ड्रा गर्नभन्दा अगाडि यो दिएको क्वेसनलाई चाहिँ राम्रो पढ्न हामी सिक्नेछौँ र तपाईँलाई म यो पढ्नको लागि र बुझ्नको लागि अलिकति हेल्प गर्छु। त्यस पछाडि हामी बार ग्राफ ड्रा गर्नको लागि हामी जानेछौँ। एउटा survey conducted by an organization for the cause of all illness and death among the women between the age 15 to 44 in years worldwide found the following figures in percentage. एउटा अर्गनाइजेसनले वर्ल्डवाइड एउटा सर्वे गरेछ, काउन्टिङ गरेछ वुमेन्सहरू चाहिँ के कारणले गर्दा चाहिँ बेसी मर्दो रहेछ है। फ्याटलिटी रेट भनेको चाहिँ वुमेनहरूको स्त्री नारी जातिको मृत्यु चाहिँ के कारणले गर्दा बेसी हुँदो रहेछ भनेर चाहिँ एउटा अर्गनाइजेसनले सर्वे गरेछ। सर्वे गरिसकेपछि उनीहरूको आउटकम यो टेबलमा यो चार्टमा तपाईँले देख्नुहुन्छ। म बुझाउँदैछु, यो सिरियल नम्बर भइहाल्यो। फर्स्टमा रिप्रोडक्टिभ हेल्थ कन्डिसन अनि फिमेल फार्टिलिटी रेट यो पर्सेन्टेजमा दिएको छ। र अब नम्बर 1 मा हामीले देखिरहेको छौँ रिप्रोडक्टिभ हेल्थ कन्डिसनमा यो भनौँ भने नारी जातिहरू जस्तै हाम्रो स्त्री जातिहरू चाहिँ बच्चा जन्माउने जुन चाहिँ कन्डिसन छ त्यो कन्डिसनमा चाहिँ सबभन्दा बेसी उनीहरूको मृत्यु हुँदो रहेछ। दोस्रोमा न्युरोसाइकियाट्रिक कन्डिसन भनेको चाहिँ उनीहरूलाई फिक्री हुने काम, उनीहरूको ब्रेन डिसअर्डर भएर है। न्युरोसाइकियाट्रिक कन्डिसन भनेको उनीहरूलाई धेरै पिर मर्का, राति सुत्नु नसक्ने यस्ता धेरै प्रकारका समस्याहरूले मर्ने स्त्रीहरूको सङ्ख्या 25.4% रहेछ। अनि इन्जुरी चोटपटकहरू लागेर मर्ने, एक्सिडेन्टहरू भएर मर्ने 12.4% रहेछ। भनेदेखि कार्डियोभास्कुलर कन्डिसन भनेको चाहिँ अब हार्ट प्रब्लमले जस्तै कसैको ब्लड क्लटिङ हुन्छ, कसैको थुप्रै प्रब्लमहरू हुन्छ। यस्तो प्रकारले मर्ने 4.3 भने रेस्पिरेटरी कन्डिसन, सास फेर्ने समस्याहरू, अस्थमाको बिमारहरू भयो त्यस्तो समस्याले मर्ने 4.1 अनि अदर कजेस त्यो अरू कारणले मर्ने चाहिँ 22% रहेछ। र यहाँनिर नम्बर 1 क्वेसनमा के भनेको रहेछ भन्दा रिप्रेजेन्ट द इन्फर्मेसन गिभन एबभ ग्राफिकल्ली भनिएको रहेछ। र अब हामी यसलाई ग्राफमा लगाउन सिक्नेछौँ। र ग्राफमा लगाउनको लागि हामी आफै एउटा प्लेन पेपरमा हो भने भर्टिकल लाइन एन्ड हरिजन्टल लाइन हामी तान्छौँ। भर्टिकल लाइनमा चाहिँ यहाँनिर दिएको इन्फर्मेसनलाई चाहिँ हामीले जहिले पनि उँभो लगाउँछौँ। यो इन्फर्मेसन जस्तै मार्क्सहरू भयो है, कसैको हाइटहरू भयो, कसैको केही पनि होस्, उसले स्कोर गरेको कुरा चाहिँ माथि जान्छ। र यो जति पनि यसको सब्जेक्टहरू भयो त्यो सब्जेक्टहरू चाहिँ हरिजन्टली हामी देखाउँछौँ। अनि हामी ग्राफ पेपरलाई हामी युज गर्दैछौँ। यो प्रकारको ग्राफमा तपाईँले लगाउन सक्नुहुनेछ। र अघि नै मैले भनिहालेँ जति पनि इन्फर्मेसनलाई चाहिँ हामीले उँभो लगाउँछ। र हामीले यसमा चाहिँ याद गर्नुपर्ने कुरा के भन्दाखेरि यो वाइ एक्सिस हो, यो उँभो जाने। यसले चाहिँ हाम्रो इन्फर्मेसन अनुसार फिमेल फार्टिलिटी रेट यो चाहिँ हामीले उँभो देखाउँछौँ। रेट इन
पर्सेन्टेजमा। र युनिटहरू हामीले याद गर्न पर्दाखेरि चाहिँ म्याक्सिमम र मिनिममलाई जहिले पनि याद गर्नुपर्ने हुन्छ। यहाँ म्याक्सिमम नम्बर चाहिँ 31 छ। त्यसो हुँदाखेरि हामी 31 को अलिकति बेसी 35 सम्म हामी जान्छौँ। अनि मिनिमम चाहिँ जहिले पनि हाम्रो 0 बाट स्टार्ट हुन्छ, त्यो केही छैन। र हामीले यसलाई ठिकसँग अड्कल गर्यौँ भनेदेखि एउटा सानो युनिटलाई 248 भन्ने प्रकारले पनि हामी जान सक्छौँ। अब यो लाइन हामी उता कति जान्छौँ भन्दाखेरि चाहिँ हाम्रो सिरियल नम्बरबाट याद हुन्छ। यहाँनिर सिरियल नम्बर देख्नु हुँदैछ 1 2 3 4 5 6 सम्म छ। यसबाट हामीले थाहा पाइहाल्छ हाम्रो ग्राफ चाहिँ बार ग्राफ चाहिँ 6 वटा हुन्छ भनेर। अनि त्यो पुग्छ पुग्दैन त्यो हामीले अगाडि याद गर्छौँ। 1 एउटा छोडेर अर्को 2 3 4 5 6 यहाँसम्म हाम्रो पुगिहाल्छ। त्योभन्दा अलिकति बेसी जाओस् भनेर हामीले सोच्नुपर्छ। यो चाहिँ हाम्रो हुन्छ कजेस यो चाहिँ कजेस चाहिँ हाम्रो यो लाइनमा हामीले देखाउँछौँ। फिमेल फ्याटलिटी रेट हामी यहाँबाट देखाउँछ। बुझ्नुभयो है? अब यहाँ मार्क पनि हामी गर्दै जाउँ। देख्नुभयो है? यसलाई हामीले 2 4 गरेर हामीले लगायो भने हामीलाई सजिलो पर्नेछ। थर्टी 34 सम्म लगाइएको छ। र अर्को प्रकारले पनि गर्न सकिन्छ, युनिट 5 गरेर पनि। र यसो गर्दा चाहिँ हामीलाई काउन्टिङ गर्न अलिकति सजिलो हुन्छ। अब हामी ग्राफमा देखाउन थाल्नेछौँ। सबभन्दा पहिला सिरियल नम्बर 1 को फर्स्ट ग्राफ हुन्छ रिप्रोडक्टिभ हेल्थ कन्डिसनको 31.8%। अब यहाँबाट सजिलै हामी देखाउन सक्छौँ। 28 भयो, 30, अब 31, 30, 31, 32, यो 31 भयो। 31 यहाँनिर छ कति 31.8। 31.8 भनेको एउटा युनिटभित्र जम्मा 10 काउन्ट हुन्छ। 10 भित्र हामीले 8 भनेको अलमोस्ट 32 सम्म हुन्छ। हाम्रो यहाँसम्म हामी गर्न सक्छौँ। यो भयो हाम्रो फिमेल रिप्रोडक्टिभ कन्डिसनको ग्राफ। सजिलो छ, यहाँदेखि उता तपाईँ आफै पनि गर्न सक्नुहुनेछ। अर्को छ तपाईँको 21.4, यो छ न्युरोसिकाट्रिस्ट 25.4। तपाईँले देख्नुभयो 20, 24 अनि 25ले तपाईँ यहाँनिर देख्नुहुन्छ 25.4 भन्नाले 10 भयो 4 अलिकति कम्ती यहाँनिर।
यो हाम्रो न्युरोसिक्याट्रिस्ट कन्डिसनले मर्नेको ग्राफ भयो। अर्को छ तपाईँको इन्जुरीको कारणले गर्ने भने चोटपटक लागेर मर्नेको 12.4 यहाँनिर छ, तपाईँले देखिहाल्नुहुन्छ 12 यहाँनिर छ 0.4 12.4 भन्नाले यसको 5 हुन्छ, 5 देखि अलिक कम्ती 4 हुन्छ, 12.4 यो 12 भयो, 13 भयो, यति भित्रमा 10 हुन्छ, 5 अलिकति कम्ती हुन्छ। यो हाइटमा हामी पुग्छौँ। यो भयो इन्जुरिसले मर्ने फिमेलहरूको ग्राफ भयो। अर्को छ कार्डियोभास्कुलर कन्डिसनको। कार्डियोभास्कुलर कन्डिसनको 4.3 छ। 4.3 भन्नाले 2 4 3 अलमोस्ट 4 मै यो 6 भनिसकेपछि यो 5 हो है, 5 ती भित्रमा 10 हुन्छ। यो भयो कार्डियोभास्कुलरको भयो। अर्को छ रेस्पिरेटरी कन्डिसन 4.1। 4.1 हाम्रो नेग्लिजिबल छ, यहाँनिर भयो। अदर कजेसको 22.0 22.0 भन्नाले पर्फेक्टली एट 22 हाम्रो यहाँनिर हुने रहेछ। यस्तो प्रकारले हामीले ग्राफ लगाइसकेका छौँ। जम्मा 6वटा ग्राफ भइसकेको छ। 1 2 3 4 5 6वटा ग्राफ भयो। अब ग्राफलाई इन्फर्मेटिभ बनाउनको लागि यो कसको हो भनेर चाहिँ हामीले इन्फर्मेटिभ बनाउनको लागि हामीले लेख्छौँ। यो सबभन्दा पहिलाको reproductive health condition, a neuropsychiatrist, injuries, cardiovascular, respiratory condition, and other causes. Reproductive health condition. अर्को छ न्युरोसिक्याट्रिक। न्युरोसिक्याट्रिक कन्डिसन। अर्को चाहिँ इन्जुरिज। अर्को छ कार्डियोभास्कुलर कन्डिसन। कार्डियोभास्कुलर कन्डिसन। अर्को रेस्पिरेटरी कन्डिसन। रेस्पिरेटरी कन्डिसन, अदर कजेस। र यसरी हाम्रो ग्राफ बनाउने काम सकिएको छ। र अर्को पनि एउटा क्वेसन तपाईको अगाडि राखिएको छ। Which condition is the major causes of women ill health and death worldwide? यो क्वेसनको एन्सर हामी सजिलै भन्न सकिहाल्छौँ। एन्सरमा आउँछ रिप्रोडक्टिभ हेल्थ कन्डिसन। एन्सर भयो। किनभने सबैभन्दा बेसी मर्नेको सङ्ख्या
रिप्रोडक्टिभ हेल्थ कन्डिसनको छ। र अर्को क्वेसन यहाँ अर्को पनि छ, ट्राई टु फाइन्ड आउट एनी टु फ्याक्टर्स विच प्ले ए मेजर रोल इन द कज। अब यो यस्तो हुनुको खास कारण के हो त भन्दाखेरि चाहिँ यसको खास मेन कारण चाहिँ जुन कारणले गर्दा चाहिँ यस्तो फ्याटिलिटी रेट भइरहेको छ भन्ने कुरालाई दुईवटा फ्याक्टर यसो फाइन्ड गर्नु भनेर भनिएको छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वुमेन्सलाई हेल्थ फेसिलिटी नभएको कारणले गर्दा, दोस्रो कुरो चाहिँ इन्करेक्ट प्रकारले ट्रिटमेन्ट गरेको कारणले गर्दा धेरैचोटि बालक जन्ममा है बालक जन्माउने काममा घरमै आफै कोसिस गर्ने कामहरू अनि गलत प्रकारको मेडिसिनहरू प्रयोग गरेर यस प्रकारले धेरै मर्ने चान्सेस भएको हामी बुझिन्छ। थ्याङ्क यू सो मच।